2026 मा यूएस को इन्फ्लेसन पछिल्लो समय 2.7% हुने अनुमान गरिए तापनि अहिले भने OECD ले यूएस को इन्फ्लेसन 4.2% पुग्न सक्ने जनाएको छ। US inflation will surge to 4.2%. आखिर यसको कारण के होला? Organization for Economic Cooperation and Development OECD का अनुसार अमेरिकामा महंगाई अर्थात इन्फ्लेसन 2025 मा 2.6% रहेको थियो। पछिल्लो समय 2026 मा 2.7% हुने अनुमान गरिए तापनि त्यसलाई रिभाइज गरी अहिले भने 4.2% पुग्न सक्ने देखाएको छ। 2027 मा भने फेरि घटेर 1.6 जति पुग्ने अपेक्षा गरिएको छ। आखिर किन यस्तो भइरहेको छ त? सबैभन्दा ठूलो कारण एनर्जी प्राइस बढ्नु हो। मिडल इस्टमा भइरहेको द्वन्द्वका कारण तेल, ग्यास, मेटल्स र फर्टिलाइजर सबैको मूल्य बढिरहेको छ। अझै खास कुरा स्ट्रेट अफ हर्मुज जुन बाटो हुँदै विश्वको ठूलो हिस्साको तेल र एलएनजी ग्यास जान्छ, अहिले त्यहाँ जोखिमका कारण सप्लाई नै प्रभावित भएको छ। अब यसको इफेक्ट के हुन सक्ला त? ट्रान्सपोर्टेसन महँगो हुने, प्रोडक्सन महँगो हुने, अन्तिममा सामान महँगो हुने, जसकारण इन्फ्लेसन बढ्ने देखिएको छ। OECD के अनुसार अमेरिकाको ग्रोथ रेट 2025 मा 2.1% थियो, 2026 मा 2% हुनेछ र 2027 मा 1.7% हुने सम्भावना देखिएको छ, जसर्थ यो बिस्तारै घट्ने क्रममा रहेको छ। चाइनामा हेर्दाखेरि चाइनाको इन्फ्लेसन रेट 2025 मा -0.1 रहेको थियो, 2026 मा 1.3% हुने अनुमान गरिएको छ र 2027 मा 1.1% हुन सक्ने अनुमान छ। र चाइनाको ग्रोथ रेट हेर्दा 2025 मा 5% थियो, 2026 मा 4.4% हुने अनुमान छ र 2027 मा भने 4.3% हुने अनुमान गरिएको छ। ओभरअल ग्लोबल कन्टेक्स्टमा हेर्नु पर्दाखेरि 2025 मा ग्रोथ रेट 3.3% रहेको थियो, 2026 मा 2.9% हुने अनुमान गरिएको छ भने 2027 मा 3% हुने अनुमान गरिएको छ। यसो हेर्दाखेरि अमेरिकाको ग्रोथ रेट बिस्तारै घट्दो क्रममा देखिएको छ भने ग्लोबल कन्टेक्स्टमा रिलेटिभली स्टेबल नै देखिएको छ। इन्ट्रेस्टिङली G7 देशहरूमध्ये अमेरिकाको सबैभन्दा बढी इन्फ्लेसन हुने अनुमान गरिएको छ र G20 मा भने ब्रिटेनको सबैभन्दा बढी इन्फ्लेसन हुने अनुमान गरिएको छ। एनर्जी क्राइसिसले सप्लाई चेन प्रब्लम निम्त्याउने गर्दछ र सप्लाई चेन प्रब्लमले ग्लोबल महँगाई बढाउने गर्दछ। त्यसैले यो केवल एउटा देशको समस्या मात्र होइन। यदि कन्फ्लिक्ट अझै लामो समयसम्म रह्यो भने इन्फ्लेसन अझै बढ्ने अनुमान गरिएको छ, तर यदि स्थिति सुधारियो भने बिस्तारै कन्ट्रोलमा आउने सम्भावना देखिएको छ। अब नेपालमा यसको कस्तो असर पर्ला? लेट मी नो इन द कमेन्ट्स।